फाइभमाथि चाहिँ एकदमै गरुङ्गो अक्सिजन सिलिन्डर बोकेर अति कामदार दाईहरूले तार्दै गरेको त्यो दृश्य एकदमै हेर्दा नै कारुणिक र हृदयदायक थियो कि। केही दिन अघिको अविरल वर्षाको कारणले चाहिँ तिवाङ झरनामा चाहिँ एउटा काठको पुल थियो, त्यो चाहिँ बगाएर चाहिँ अवरुद्ध बाटो खुलाउनको लागि चाहिँ कार्यरत केही कामदारहरू हुनुहुन्थ्यो र म उहाँ कामदारहरूसँग चाहिँ सहयोग लिनुको विकल्प नै थिएन मसँग। र त्यहाँ माथिबाट बगिरहेको त्यो तिमाङको छहरा अनि त्यसकै साइडमा चाहिँ चट्टाने, एकदमै चट्टाने भिर अनि त्यसको साइडमा एकदमै आँखा नै तिर्मिराउने गहिराईमा बगिरहेको मर्स्याङ्दी नदी र त्यहाँनिर एउटा पाइप ओछ्याइएको थियो र त्यो पाइपमाथि चाहिँ एकदम साँगुरो थियो कि त्यो पाइप पनि, त्यो पाइपमाथि चाहिँ एकदमै गरुङ्गो अक्सिजन सिलिन्डर बोकेर अति कामदार दाईहरूले तार्दै गरेको त्यो दृश्य देख्दाखेरि चाहिँ मलाई मेरो माइन्डमा त्यति बेला चाहिँ के आयो भन्दाखेरि होइन, मैले यो पललाई चाहिँ कैद गर्नुपर्छ, नेपालको यस्तो हिमाली क्षेत्रमा स्वास्थ्य सेवा प्रवाह गर्नको लागि चाहिँ एकदमै अति नै चुनौतीपूर्ण छ भन्ने सन्देश चाहिँ सबैसम्म पुगोस् भन्ने मेरो उद्देश्यले चाहिँ मैले खासमा यो भिडियो कैद गरेको हुँ। यदि चाहिँ त्यो समयमा अक्सिजन सिलिन्डरहरू त्यति बेला तार्न नसकेको भए चाहिँ यसको प्रत्यक्ष प्रभाव चाहिँ कोभिडको पेसेन्टहरूलाई नै पर्ने थियो र जसमा चाहिँ निश्चित रूपमा अक्सिजनको अभाव हुने थियो र अक्सिजनको अभावले गर्दाखेरि चाहिँ कोभिडको पेसेन्टहरूको चाहिँ उपचार र व्यवस्थापनमा निकै समस्या हरू आउने र चुनौतीहरू पनि खडा हुन सक्थ्यो।